রাজা মতি কুমতি জিকে ও সাপি রাতি, হায় বাবা রাজা মতি চা, রাজা মতি ম বিল ধাসা কাশি ও নেতে লাবুয়া, হায় বিউ রাজা মতি চা। থাকছো তাই বাঘ ভৈরব ছ কি, হামি বচ্চামা খেলদা খেলদা পূজা পনি গর্থ্যাউ ভনু ন ত্যাঁ আব পূজা গর্দা পনি, অনি কইলে কই লাগছে ভগবান মলাই পনি কীর্তি লক্ষ্মী বানাই দিনুস ল ভনের পনি মাগথে কি কইলে। ফিল্ম ড্রামা কলেজ মা ড্রামা গর্নু ভন্নে কুরো, ফিল্ম মা গর্নু ভন্নে কো তো অর্কই কুরা ভয় নি। অনি ফেরি তি বেলা পেপার মা কি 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 ভনের আইরাখছ, অনি ডর পনি লাগনে ম তো ফিল্ম মা গর্দিন ভন্নে হইন। ফার্স্ট মা চাই কীর্তিপুর, यसको नाउँ चाहिँ कीर्तिपुर द लिजेन्ड अफ कीर्तिलक्ष्मी। यो चाहिँ अब एउटा हिस्ट्रिक मुभी हो होइन, राम्रो सम्झाउनुहुन्छ कि त्यति के त्यो सम्झाउँदा सम्झाउँदै त्यो अब रुने सिन छ भने रुन आउने जस्तो के त्यसरी सम्झाउनुहुन्छ। त्यसरी ब्रोड इन्सुरेन्स एलएलसी अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो तपाईँको घर गाडी बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी यही नै हो हाम्रो कर्तव्य। दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज मसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ एउटा यस्तो व्यक्ति जसले आफ्नो जीवनको 25 वर्षभन्दा बढी समय नेपाली चलचित्र क्षेत्रमा बिताइसक्नु भएको छ, नेपाली कला क्षेत्रमा उहाँले बिताइसक्नु भएको छ। अलिकति अगाडि सम्झिने हो भने झन्डै आजभन्दा 22-23 वर्षभन्दा अगाडि राजुमती भन्ने एउटा चलचित्र आएको थियो, त्यो चलचित्रको प्रभाव अहिलेसम्म पनि छ। निर्सा वरिष्ठ कलाकार वरिष्ठ निर्देशक उहाँले निर्देशन गर्नुभएको चलचित्र राजुमतीबाट डेब्यू गर्नुभएको नेपाली चलचित्रमा, र नेपाली कला क्षेत्रमा उहाँले त्यहाँबाट आफ्नो पाइला स्टार्ट गर्नुभयो र आज 25-26 वर्ष उहाँको यो क्षेत्रमा बितिसकेको छ। राजुमतीकै क्यारेक्टर निभाउनु भएको कलाकार हिसिला महर्जन आज हामीसँग हुनुहुन्छ, र त्यस चलचित्रबाट उहाँले हिसिला महर्जन भन्दा पनि राजमतीको चाहिँ उपनाम बढी पाउनुभयो। र अहिले आएर उहाँको नयाँ चलचित्र कीर्तिपुर जुन नेपाली भाषामा रहेको छ, अलिकति पृथ्वीनारायण शाहको बेलाको केही कुराहरू समेटेर बनाइएको चलचित्र कीर्तिपुर यही असार 13 गतेदेखि देशभरको हलहरूबाट रिलिज भइरहेको छ, र यही कुराहरू समेटेर आज हामी केही विशेष कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ हिसिला महर्जन, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँ मिडियावालालाई। नमस्ते। आराम हुनुहुन्छ? आरामै छु। अब अहिले त कीर्तिपुरकै प्रमोसनमा अलिक बढी व्यस्त हुनुहुन्छ होला? ठिकै ठिकै, त्यस्तो धेरै पनि होइन, अब चाहिँ हुनु पर्ला। अब हामी अलिकति अब यो असारको 13 गते भन्ने कुरो आयो होइन, पहिला त अब एज अ कलाकारको हिसाबले होइन दर्शकहरूलाई अलिकति जानकारी पनि गराइदिनुहोस् कि कीर्तिपुर कस्तो खालको चलचित्र हो, किनभने योभन्दा अगाडि तपाईँको प्रायः चलचित्रहरू नेपाली भाषामा आए होइन, कतिपय दर्शकहरूलाई हेर्न मन लाग्दा पनि हेर्न पाउनु भएन होला, कतिले बुझ्नु पनि सक्नु भएन किनभने त्यो नसमेटिएर होइन र भाषाको हिसाबले, तर यसपालिको यो चलचित्र पूर्ण रूपमा नेपाली भाषामा भएको कारणले गर्दा धेरैलाई चाहिँ हेर्ने चाहना होला होइन, तर अलिक बुझाइदिनु पऱ्यो कीर्तिपुर भनेको कस्तो चलचित्र। कीर्तिपुर यसको नाउँ चाहिँ कीर्तिपुर द लिजेन्ड अफ कीर्तिलक्ष्मी। यो चाहिँ अब एउटा हिस्ट्रिक मुभी हो होइन, यो चाहिँ अब आजभन्दा अब पृथ्वीनारायण शाहको पालाको 250 वर्ष भयो भनौँ, 250-300 वर्ष पहिला होइन। यो कस्तो भने पृथ्वीनारायण शाहले अब हामीले स्कुलमा पढाएको छौँ नि, अब सबै राज्यहरू जितेर सिङ्गो नेपाल बनाउनु भयो भनेर एकीकरण गरेर होइन, त्यही एकीकरणको दौरानमा कीर्तिपुर एट्याक गर्दाखेरि अब मान्छेले त थाहा छ होइन, कीर्तिपुर एट्याक गर्यो जित्यो भन्ने थाहा छ, तर त्यो एट्याक गर्दाखेरि यहाँको मान्छेहरू आफ्नो शत्रु, त्यो बेला त अब पृथ्वीनारायण शाह त शत्रु भयो नि, त्यो कसरी लड्यो त्यो भित्र हाम्रो कीर्तिपुरभित्रको मान्छेहरू कसरी लड्यो भनेर यो फिल्ममा देखाएको छ। अनि अब पृथ्वीनारायण शाहले त 3 चोटि युद्ध गरेर जितेको राष्ट्र भयो नि त, राष्ट्र होइन अब देश भन्नु न होइन, अब त्यो बेला कसरी त्यहाँको मान्छेलाई कति दुःख पऱ्यो, कसरी लड्यो भनेर यो फिल्ममा देखाएको छ। तपाईँले भर्खर भन्नुभयो कीर्तिपुर द लेजेन्ड अफ कीर्तिलक्ष्मी भन्नुभयो, भनेपछि तपाईँ क्यारेक्टर यसमा चाहिँ कीर्तिलक्ष्मीको रहेको छ? मेरो रोल चाहिँ कीर्तिलक्ष्मी, पहिला त सानो सानो राज्यहरू हुन्थ्यो नि, कीर्तिपुर पनि एउटा देश थियो होइन, त्यहाँ चाहिँ राजा रानीहरू थियो, अब म चाहिँ त्यहाँको रानी। भनेपछि
समग्र चलचित्र कहीँ कतै तपाईँ भित्र पनि घुमेको छ? म भित्र पनि छ, तर यसमा चाहिँ अब यही भित्र भनेर छैन, युद्धको मुभी हो यसमा, बढी चाहिँ युद्धलाई नै देखाइएको छ। अब यो चलचित्र मैले सुने अनुसार अब झन्डै 2 वर्ष अगाडि नै तयार भएको चलचित्र, त्यसलाई चाहिँ अलिकति सेन्सरमा रोकियो भन्ने पनि सेन्सरमा रोकेर 2 वर्ष त सेन्सरमै रोकियो। अनि फेरि यो कस्तो भने पहिलाको यसमा त पहिला पहिलाको सबै सुट गर्नु पर्दाखेरि अब हामीले सुटिङ गरेको ठाउँमा कहीँ तारहरू आउँछ, कहीँ के छ, नयाँ नयाँ अब आधुनिक अहिलेको त्यो देखा पर्छ भनेर फेरि VFXमा त्यो गर्नलाई पनि 2 वर्ष लाग्यो। खासमा लगभग यो आउनलाई त 5 वर्ष जति लाग्यो यो मुभी आउनलाई। निकै लामो समयको मेहनत छ यो चलचित्र, मेहनत छ, हामी त अब कुर्दा कुर्दा आशावादी पनि हुनुहुन्छ होला, धेरै आशावादी, एकदम आशावादी छ कि एक त यो हिस्ट्रिक मुभी हो होइन, अनि यस्तो मुभीहरू हाम्रो अब कमै बन्छन् होइन, अब आशावादी चाहिँ छु। अब हेरौँ दर्शकहरूको सपोर्ट होइन के कस्तो मिलेछ, अब समयले बताउनेछ होइन। जस्तो अब अलिकति तपाईँको चलचित्र यात्राको कुरा गर्ने हो भने प्रायः तपाईँले हिस्टोरिकल चलचित्र बढी गर्नुभयो, आज राजमतीकैबाट सुरु कुरा गर्दा पनि होइन, अलिकति यो लभ स्टोरी अथवा अहिलेको ट्रेन्ड भन्दा अथवा त्यो बिचमा समसामयिक भन्दा पनि अलिकति विशेष गरी केही कथा बोकेको मौलिकता बोकेको चलचित्र बढी तपाईँले गर्नुभयो होइन, अझ बढी त नेवारी भाषाकै चलचित्र गर्नुभयो होइन, हजुर। अब यो हिस्टोरिकल खालको चलचित्र बढी गर्नुको कारण अथवा त्यो राजामती पछिको प्रभावले गर्दा हो? होइन होइन, मलाई राजामती पनि हो होइन, तर मलाई हिस्ट्री एकदमै मनपर्ने सब्जेक्ट के, अनि जे पनि पुरानो पुरानो कुराहरू आयो कि पढिहाल्ने कि, अनि मलाई त्यो बेलाको वेशभूषाहरू भयो होइन, कुरा गराई भयो, अब घरहरू भयो, त्यहाँको वातावरण एकदम मनपर्छ कि, अनि मन परे अनुसार त्यस्तै अफोर्ड पनि आयो, गर्न पनि पाएँ, तपाईँको लाइन पनि त्यही अनुसारले त्यस्तै भयो, आफूले इच्छाको चाहिँ पाए जस्तो लाग्छ। किनभने तपाईँको भनौँ न तपाईँको 25 वर्षको लामो यात्रा बितिसक्दा पनि आज किर्तिपुरसम्म आइसक्दा पनि तपाईँको हिस्टोरिकल पनि तपाईँले गरिराख्नु भएको छ होइन, र फेरि धेरैले तपाईँले त्यही ट्रेन अनुसारले चिन्नु पनि भएको छ अनि माया पनि दिनु भएको छ। हजुर, यो कस्तो भने यो म किर्तिपुरकै एकछिन अलिक कुरा गर्छु ल, कस्तो भने यो त हामीले बच्चादेखि सुनेर आएको कथा हो कि, किर्तिलक्ष्मी भन्ने छ, किर्तिलक्ष्मीले यसरी एक्लै लडाइँ गरेको यस्तो छ नि, अब शत्रुसँग यसरी लड्या थियो भनेर हाम्रो बाजे हजुरबुवाहरूले पनि कुरा गर्नुहुन्थ्यो, अनि म त बच्चामै सोच्थेँ कि किर्तिलक्ष्मी कस्तो होला भने, अनि त्यो पनि भयो, अनि मलाई बच्चादेखि नै नाच्न गाउन अनि एक्टिङ गर्न मन लाग्थ्यो कि, अनि पछि पहिला अलि ठुलो भएपछि, अलि अब 10 क्लास पास भएपछि भनौँ न, त्यो बेला चाहिँ अब यस्तो मुभी बन्यो भने त म त किर्तिलक्ष्मी हुन पाए पनि हुन्छ जस्तो मनमा फिलिङ आउँथ्यो कि, त्यही बेलाको भनौँ न होइन, अनि म किर्तिलक्ष्मी बन्न भए कति राम्रो हुन्थ्यो, म पनि यसरी जस लड्थेँ होला यस्तो यसो भनेर मनमा सोच्थेँ, आखिरमा त्यो अहिले आएर पुरा भयो, त्यो चाहिँ खुसी लाग्छ। तपाईँले त सानोमा सोचेको चिज होइन, भगवान्ले आज आज आएर जुराइदिनु भयो त्यो कुरा। अनि हामी कहाँ यहाँ किर्तिपुरमा बाघ भैरव थाहा छ तपाईँलाई, बाघ भैरव छ कि, अनि हामी बच्चामा खेल्दा खेल्दै पूजा पनि गर्थ्यौँ भनौँ न, त्यहाँ अब पूजा गर्दा पनि, अनि कहिले कहिले लाग्छ भगवान् मलाई पनि किर्तिलक्ष्मी बनाइदिनुहोस् ल भनेर पनि माग्थेँ कि कहिले, भनेपछि अनि भगवान्ले पुरा गरिदिनु भयो। जस्तो अब भनौँ न, अब जहाँसम्म ऐतिहासिक चलचित्रको कुरा छ, नेपालमा अहिलेको परिप्रेक्ष्यमा त्यो चिजहरू एकदम कम बनिरहेछ, र अझ भनौँ भने धेरैले त त्यो कुरा गर्न चाहँदा पनि आँट्न सक्नुहुन्न मार्केटले गर्दा, किनभने नेपाली चलचित्रको मार्केट अहिले एकदमै डाउन भइसकेको छ होइन, र हामीले सुन्दै गर्दा ऐतिहासिक चलचित्रलाई अलिक बढी हल नपाउने होइन, अलिकति त्यो एउटा चाहिँ हलवालाहरूले पनि अलिकति बिलिभ नगर्ने भन्ने खालको कुराहरू पनि छ भन्ने पनि कुरा आइरहेको छ। अब किर्तिपुरलाई चाहिँ कतिको यो कुरा सपोर्ट छ अथवा छैन, यो अहिले अब सपोर्ट भएरै खासमा अब भनौँ रिलिज हुन लागेको छ होइन, गाह्रो चाहिँ गाह्रो छ होला, त्यति त्यो बारे चाहिँ मलाई त्यति थाहा त छैन होइन, तैपनि अब झन् यस्तो मुभीलाई त झन् प्रोत्साहन गर्नुपर्ने होइन र, यस्तो मुभी अझ बनोस् नेपालको भनौँ न हिस्ट्री, अब अरू मुभीहरू त धेरै बनिरहेछ यस्तो कम बनिरहेछ, भनेपछि यस्तोलाई पनि प्रमोट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब अरू कुरा जस्तो भनौँ न, तपाईँले राजमती गरिसकेपछि धेरै म्युजिक भिडियोहरू पनि गर्नुभयो होइन, म्युजिक भिडियो पनि गर्नुभयो, अब त्यो बेलाको समय परिप्रेक्ष्य अहिले जस्तो थिएन, चाहे चलचित्रको कुरा गरौँ चाहे म्युजिक भिडियोको कुरा गरौँ होइन,
कस्तो थियो त त्यो बेलामा, किनभने आजभन्दा 25 वर्ष भनेको धेरै लामो समय, हजुर 25 त राजमतीको भयो होइन, त्यसपछिको लगभग आजभन्दा 15-16 वर्षै भनौँ न होइन। राजामा त्यो बेला त अब मिडियै थिएन नि होइन, दुइटा के अरे एफएम थियो होइन, एउटा नेपाल टेलिभिजनभित्र थियो, हामी त्यहाँ इन्टरभ्यू दिन गएको थियौँ कि। अब अहिलेको जस्तो भएको भए त धेरै नै राम्रो हुन्थ्यो होला। एक त त्यो राजामतीको स्टोरी पनि राम्रो छ, मुभी नै धेरै राम्रो बनेछ होइन, सबैले मन पराएको। अब हामी नेवारहरूले त मन परायो परायो, तर नेवारी नबुझ्नेले खालि एक्टिङ मात्र हेरेको भरमा पनि बुझ्ने खालको मुभी छ कि, भाव बुझ्नु, भाव बुझ्ने छ। अब अहिलेको जस्तो भए त धेरै नै राम्रो हुन्थ्यो, त्यो बेला त मिडियै थिएन नि त, पत्रिकामा आउँथ्यो होइन, ए आयो र पत्रिकामा आयो, इन्टरभ्यू आयो भन्ने हुन्छ, अहिले चाहिँ युट्युबहरू होइन धेरै छ। तर एउटा कुरा तपाईँले यही जोड्दै गर्दा म अलिकति तपाईँलाई यो धारणा पनि लिन चाहेँ, जस्तो होला त्यो बेलामा मिडिया थिएन होला, कम थियो होला होइन, अथवा अहिलेको जस्तो यो सामाजिक सञ्जालदेखि लिएर त्यो कुराहरू थिएन, तर एउटा कुरा हामी यो पनि मान्न सक्छौँ कि तपाईँहरू त्यो बेलामा सीमित मिडियामा हुनुहुन्थ्यो होइन, तर पनि तपाईँहरूको प्रभाव धेरै थियो, जस्तो तपाईँलाई अहिले पनि राजामती अथवा हिसिला भनेर धेरैले चिन्नुहुन्छ होइन, त्यो मिडिया नभएको कारणले गर्दा पनि होइन, यसलाई कसरी लिनुहुन्छ यो कुरालाई? त्यो बेला चाहिँ बढी कस्तो होला के होला भनेर मान्छेमा जान्ने उत्सुकता बढी हुन्छ होइन। अहिले चाहिँ अब इन्टरभ्यू आइरहेछ यता के अरे युट्युबमा जो पनि अब आइरहेछ होइन, अलिकति घटना चाहिँ घटेको हो कि जस्तो लाग्छ। अब युजभन्दा पनि मिसयुज धेरै भइरहेछ नि त होइन। अब राजामतीको कुरा सम्झ्यौँ होइन, अब अलिकति फ्ल्यासब्याकमा जाउँ होइन, तपाईँको पहिलो चलचित्र डेब्यू होइन, अब निर्सा जस्तो निर्देशक होइन जसको कुनै कम्पेरिजनै छैन अहिलेको समयमा पनि होइन, अहिलेसम्म पनि हामी उहाँहरूको बिना चाहिँ कुनै अप्सन भेटाउँदैनौँ त्यस्तो मान्छे होइन, र पहिलो क्यामेरा फेस हो नि त तपाईँको होइन राजामतीमा होइन, त्यो अलिकति एक्सपिरियन्स सम्झ्यौँ न के। अब त्यसमा चाहिँ के भयो भने अब हिरोइनको खोजी हुँदैछ होइन, अनि मलाई मेरो कति अब म शङ्करदेव पढ्थेँ अनि त्यस त्यहाँ चाहिँ डान्सहरू पनि गर्थेँ, हाम्रो एउटा चक्कना भन्ने चक्कना साहित्य पाला भन्ने नेवारको एउटा त्यहाँ ऊ छ के भने अब संस्था छ होइन, अनि त्यहाँबाट चाहिँ नेवारी ड्रामाहरू हुने नेवारी डान्सहरू हुने, अनि मलाई चाहिँ एकदमै इन्ट्रेस्टेड होइन, त्यसैले म त अब त्यहाँ इन्भल्भ भएँ, अनि मैले ड्रामा पनि गरेँ डान्स पनि गरेँ अनि प्राइजहरू पनि जितेँ होइन, त्यही दौरानमा राजामती बन्दै थियो, अनि मेरो साथीहरूले सब मेरो टिचरहरूले पनि मेरो ड्रामाको डाइरेक्टर टिचरले पनि भनौँ न उहाँले पनि भन्नुभयो कि तिमी पनि बाहिर त देऊ न तिमी पनि एक्टिङ गर न भने, अनि मलाई त कस्तो फिल्म ड्रामा कलेजमा ड्रामा गर्नु भनेको र फिल्ममा गर्नु भनेको त अर्कै कुरा भयो नि, अनि फेरि त्यो बेला पेपरमा के भनेर आइरहेको छ अनि डर पनि लाग्ने म त फिल्ममा गर्दिनँ भन्ने होइन फर्स्टमा चाहिँ, अनि पछि चाहिँ सबैले गयो यस्तो राम्रो छ गर गर भने, अनि हाम्रो सुभद्रा आन्टीको श्रीमान कृष्ण अङ्कल उहाँ चाहिँ अहिले बित्नुभयो, अनि उहाँ पनि घरमा आउनुभएको थियो, अनि स्टोरी पनि सुनाउनु भयो, मेरो दुइटा फोटो पनि लिएर जानुभयो, अनि उहाँहरू मात्र होइन कि मेरो रमेश दाई निर्जल दाईहरू जस त्योभित्रमा चाहिँ अब दुर्गालाल सरहरू भयो, उहाँ त्यहाँ राजामतीको लेखक हुनुहुन्छ, उहाँहरूले पनि जस सबैले भनिराख्नु भयो, अनि पछि चाहिँ ल त भनेर मनमा ऊ गरेर अनि फोटो सेसनको लागि बोलाउनु भयो, अनि फोटो आज अब फोटो सेसन गऱ्यो राजीव दाईकोमा फोटो सेसन गऱ्यो, अनि भोलिपल्ट होइन त्यही दिन हो बिहान फोटो सेसन गरेर आयो 1 बजीतिर त तिमी सेलेक्ट भयो भने कि, अनि भोलिदेखि सुटिङ गएँ अनि निर सरकै घरमा उहाँको पहिलाको घर त्यहीँ चाहिँ सेट लगाएको अनि त्यहीँ गएँ, अनि त्यो बेला चाहिँ फर्स्ट सर्ट मेरो आमा मरेको सिन थियो कि आमा मरेको, अनि त्यो बेला त मलाई के पनि भएन अनि डर पनि लागेन अब एक्टिङ गरिरह हो, अनि आमा मरेको सिन थियो मेरोमा चाहिँ बिमला दिदी हुनुहुन्थ्यो अनि मा भनेर रोने त्यस्तो सिन थियो, त्यसमा डर पनि लागेन अनि सर्ट ओके भयो राम्रो गर्यो भन्नुभयो निर सरले, त्यो बेला डर लाग्यो, पछि बरु पछि हुँदै भएपछि अलि डर लाग्यो, डर लाग्यो। निशाजीलाई चाहिँ भनौँ न धेरै कलाकारहरू उहाँसँग उहाँबाट प्रेरित हुनुहुन्छ क्या, कतिले भिन्नै तरिकाले आफ्नै आफ्नै पाराले चाहिँ उहाँको चाहिँ भनौँ उहाँको विश्लेषण गर्नुहुन्छ निशाजी यस्तो भनेर,
तपाईँले त आफ्नो पहिलो चलचित्र नै उहाँसँग काम गर्नुभयो होइन, अब न्यू साजीको बारेमा अलिकति विश्लेषण गर्दा तपाईँको एक्सपिरियन्स भनौँ, यति लामो कति लामो तपाईँको सुटिङ भएको थियो होइन, न्यू साजीको बारेमा अलिकति कुरा गरौँ, कस्तो व्यक्ति उहाँ? अब आर्टिस्ट त एकदमै राम्रो हुनुहुन्छ, व्यक्ति पनि एकदमै राम्रो मायालु हुनुहुन्छ होइन, अनि डिरेक्टर उहाँले यस्तो राम्रो सम्झाउनुहुन्छ कि त्यो मुभीमा जस उहाँ नहुनु भएको मैले त्यति राम्रो त्यसरी एक्टिङ गर्दिनँ थिएँ कि जस्तो लाग्छ कहिलेकाहीँ। यसरी अब भनौँ न, अब बहिनी तपाईँको अब यस्तो सिन छ अनि तपाईँ अब यस्तो बेला कस्तो गर्नुहुन्छ भने यस्तो राम्रो सम्झाउनुहुन्छ कि त्यतिकै त्यो सम्झाउँदा सम्झाउँदै त्यो अब रुने सिन छ भने रुन आउने जस्तो कि त्यसरी सम्झाउनुहुन्छ, त्यसैले पनि मैले गर्न सकेँ जस्तो लाग्छ, त्यस्तो राम्रो गर्नुहुन्छ। अनि फेरि उहाँको सेटमा अब फिल्म अब सुटिङ हुँदाखेरि एकदम क्वाइट, एकदम डिसिप्लिनमा, हामी त भनौँ न हामी स्कुलमा गएर पढिरहेको हुन्छ नि, त्यस्तो फिलिङ हुने, एकदम डर पनि लाग्ने उहाँसँग होइन, डर पनि एकदमै डर लाग्ने, अनि कहीँ जानु पनि नि सर म यहाँ जाउँ भने सुटिङमा हुन्छ नि, म यता जाउँ उता जाउँ भने म सोधेर जान्थेँ, अब त्यस्तो हुन्थ्यो कि, एकदमै राम्रो एकदमै राम्रो। त्यस्तो भनौँ न, अब त्यो बेलामा अझ अहिलेको बेला पनि अलिकति सोच्ने हो भने अहिले पनि कलाकार भन्दै गर्दा अथवा कलाकार बन्दै गर्दा त्यो इच्छा राख्दै गर्दा चाहिँ अलिकति फ्यामिलीको कारणले गर्दा कतिपय त्यो चिजमा जानु सक्नु भएको छैन, त्यो बेलामा त धेरै अब भनौँ न अब मान्छेको थिङ्किङ नै होइन सोचाइ नै अलिक फरक थियो आज कलाकार भन्दै गर्दा, तपाईँले अघि भन्नुभयो होइन त्यो कुराहरू त्यहाँनिर अब अझ विशेष गरेर त लेडिजलाई त होइन अब छोरी मान्छेलाई चाहिँ होइन अब कलाकार भन्दै गर्दा दुनियाँ चिज पत्रिकामा छापिँदा अथवा के हुँदा त अलिकति प्रभाव पर्छ नि त होइन, तपाईँले आफ्नो त्यो इच्छा राख्दै गर्दा डेब्यू गर्दै गर्दा चाहिँ फ्यामिलीबाट चाहिँ के कस्तो कुराहरू हुन्थ्यो अथवा के थियो त्यो त्यो राम्रै भनौँ न मलाई भन्नुपर्ने कुरै सोध्नु भयो होइन, कस्तो भने अब त्यो मुभीको अफर आयो होइन, फर्स्टमा त मलाई अब फिल्ममा भनेपछि के गर्नु भयो, अनि पछि मेरो माले मेरो माले चाहिँ एकदमै सपोर्ट गर्ने, हामी पहिला अब फिल्मभन्दा पहिला म डान्स सिक्न जान्थेँ, डान्समा पनि एकदम हेल्प गर्ने मेरो बुवा मा मेरो अब बहिनी भाइ बहिनीहरूले सबैले एकदमै सपोर्ट गर्ने, अनि फिल्मकै कुरा गर्दा आउँदाखेरि अब फिल्म नै भनेपछि घरमा पनि कस्तो हुन्छ नि होइन, अनि त्यहाँ मेरो दाइहरू आउनुभयो यता के अरे चकनाको दाइहरू सो एकजना मेरो साथी अनि एकजना डाइरेक्टर मेरो ड्रामाको डाइरेक्टर रमेश काजी स्थापित उहाँहरू आउनुभएको थियो कि घरमा, यस्तो यस्तो मुभी अब तिमीले गर्नुपर्छ भने, अनि बुवा पनि हुनुहुन्थ्यो, अनि पहिले मैले बुवालाई भने थिएँ बुवा यो राम्रो छ अरे मुभी गर्नुपर्छ अरे भनेर भनिरहेको थिएँ, अनि पछि उहाँहरू पनि आउनुभयो अनि बुवा पनि आउनुभयो, अनि बुवाले के भन्नुहुन्थ्यो अब तिमी ठुलो भइसक्यो के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन तिमी आफ्नो बाटोमा एकदम आफैलाई थाहा छ तिमीलाई इच्छा छ भने गर्नु भनेर भन्नुभयो बुवाले, अनि त गरिहाल्ने होइन तर एकदम सपोर्टिङ एकदमै अब राजामतीमा सुटिङमा हुँदाखेरि अब फुलहरू चाहिन्छ यिनीहरू के चाहिन्छ मेरो माले सबै तयार गरिदिनु हुन्थ्यो कि तिम्रो लागि यो भनेर, अनि सुतिरहेको थियो ल त तिमी सुटिङ जाने बेला भयो भने चियासिया पकाएर भनौँ न तयार गरेर मलाई सब कुरा तयार गरिदिनुहुन्थ्यो पहिला। राजामतीको त्यो गीत छ नि होइन एकदमै फेमस होइन, अहिलेसम्म पनि त्यो गीतहरू हामी अझै पनि सुन्छौँ कि, एकदम माइन्ड ताजा हुन्छ त्यो बेलाको कुराहरू सम्झिन्छ होइन, बिर्सिनै नसक्ने त्यो गीत सम्झिनु सक्नुहुन्छ अलिअलि एक दुई लाइन गुनगुनाउन सक्नुहुन्छ? सक्छु गुनगुनाउन। त्यसमा एउटा चाहिँ राजामती कुमती छ होइन, एउटा चाहिँ राजामती वा छ, राजामती कुमतीको म बारे अलिकति भन्छु ल, त्यो जङ्गबहादुरको पालामा हाम्रो त अब राष्ट्रगीत भनेर त्यो बेला थिएन होइन, जङ्गबहादुर चाहिँ लन्डन जाँदाखेरि अब त्यहाँ त हाम्रो राष्ट्रगीत के त भन्दाखेरि त्यो बेला त थिएन, अनि सबैलाई आउने राजामती कुमती, अनि त्यो आर्मीहरूले बजाउने पनि त्यही बजाउँथे अरे धुन, अनि हाम्रो राष्ट्रगाना यही हो राजामती कुमती भनेर त्यही धुन बजाएको अरे, भनेपछि त ऊ बेलाको गाना होइन, एक त अब त्यो बेलाको गानालाई गानामै आधारित त्यो चलचित्र भनौँ न मैले एक्टिङ गर्न पाउँदाखेरि चाहिँ एकदमै म आफूलाई भाग्यवानी सम्झिन्छु, अनि अब यसमा दुईवटा गाना छ, एउटा चाहिँ डुएट छ अब राजामती कुमती नै गाइदिन्छु है, खै स्वर कस्तो हुन्छ राजामती कुमती जिके ओ सापिरती हाए बाबा राजा मती चा राजमती म बिलधासा काशी ओ ने तेला बुआ हाया ब्यू राजा मती चा
दर्शकहरू एकदम खुसी हुने हुनुहुन्छ, किनभने तपाईँ एउटा होइन नायिका सँगसँगै एउटा कलाकार सँगसँगै होइन यति राम्रो गीत पनि गाइदिनु भयो होइन, होइन तपाईँले एउटा पुरानो त्यो झल्कोलाई ताजा बनाइदिनु भयो, विशेष गरी किनभने धेरैले यो गीतबाट पनि तपाईँलाई रेकगनाइज गर्नुहुन्छ, तपाईँको क्यारेक्टर एउटा आफ्नो ठाउँमा छ होइन, तर त्यो सँगसँगै गीतबाट पनि धेरै रेकगनाइज गर्नुहुन्छ होइन, यति राम्रो। अब अलिकति यो गीतको परिभाषा बुझाइदिनु न थोरै, यो चाहिँ राजामती कुमती भनेको चाहिँ अब राजामती चाहिँ यसमा चाहिँ कसरी गरेको छ भने यो राजामती भनेको एकदमै राम्री एकजना केटी होइन, अनि त्यसलाई देखेर एकजनाले त्यसलाई गीत बनाएको भयो होइन। अब राजामती चाहिँ अब उसलाई मन दियो भने चाहिँ अब पिरती होइन राम्रो, दिएन भने चाहिँ एउटा मन राम्रो छैन होइन। अनि राजामती दिए अब मलाई बिहा गरिदिनु, राजामती दिएन भने म काशी जान्छु भने जस्तो राजामती मलाई मनपर्छ, राजामती मैले पाएँ भने चाहिँ म खुसी हुन्छु, पाइनँ भने चाहिँ म काशी जान्छु। पहिला पहिला त केही भयो भने काशी जाने भन्छ नि त, म काशी जान्छु भने भावको। अब हामी अलिकति अन्त्यतर्फ छौँ होइन, अब एक दुईवटा कुराहरू गर्छु। जस्तो तपाईँले त्यो बेलामा राजामतीमा आफ्नो पहिलो डेब्यु गर्दै गर्दा क्यामरा फेस गर्नुभयो होइन, काम गर्नुभयो होइन केही समयको सुटिङ सकेर, तर जब तपाईँले आफूलाई फर्स्ट टाइम पर्दामा देख्नुभयो नि होइन, त्यो बेलाको पल सम्झौँ न अलिकति। त्यो बेला घरमा चाहिँ टिभीमा चाहिँ गाना आएको थियो, बुवाहरू पनि टिभी हेरिराख्नु भएको थियो, म त त्यो गाना आउन साथ म त अर्को कोठामा भागिहालेँ है। अनि पछि त्यसको प्रिमियर भयो, प्रिमियर भयो, अरूको सबैको राम्रो लाग्ने आफ्नै नराम्रो लाग्ने कि, अनि पछि त त्यो आफू आयो भने त म त आँखा छोपिराख्ने अनि लाज लाग्थ्यो। अनि अर्को कुरा चाहिँ त्यसमा चाहिँ रुनेहरू सिनहरू थियो, जस राजामती दुःख भएर के अब फिल्म हेर्दाखेरि थाहा पाउनु हुनेछ होला होइन, अनि त्यसमा रुने पछि दुःखको सिनहरू चाहिँ त्यसमा चाहिँ म आफै पनि रोएँ। त्यो बेला चाहिँ म होइन कि मैले चाहिँ हेर्दाखेरि राजामती भनेर हेरेँ, पछि लास्ट लास्टको सिनमा, फर्स्टमा त लाज लाग्यो, पहिलोचोटि हेर्दा त म कुनै पनि उनै हेरिनँ, म आफू आउँदाखेरि यसो गरेर बसिरहेको थिएँ लाजले, पछि चाहिँ एकदम रमाइलो रमाइलो। अब अन्त्यमा होइन, जस्तो तपाईँले त्यो बेलाको एउटा समय पनि बिताउनु भयो, त्यो समयलाई जिएर आउनुभयो होइन, र अहिलेको समय पनि तपाईँ जाँदै हुँदै गर्दा नेपाली चलचित्र क्षेत्र चाहे कुनै पनि भाषाको होस् त्यो कुराले म्याटर नगर्ला होइन, तर एउटा नेपाली चलचित्र भन्दै गर्दा त्यो बेलाको समय र अहिलेको समय डिफ्रेन्स छ होइन, एज अ कलाकार होइन पनि र एज अ सम्मानको हिसाबले रेस्पेक्टको हिसाबले पनि होइन, र धेरै कुराले गर्दा तपाईँले आफूले त्यो यति लामो अनुभवमा होइन नेपाली चलचित्र अथवा भाषाको चलचित्र अथवा नेपाली कला क्षेत्र भनौँ न होइन, त्यो बेलाको समय र अहिलेको समयलाई कसरी दाज्नुहुन्छ, र अहिले विशेष गरी चाहिँ अहिलेको समयमा होइन चाहे कुनै पनि भाषाको चलचित्र होस् अथवा कुनै पनि कलाकार होस् होइन, त्यो बेला र अहिलेको बेलाको संस्कार र रेस्पेक्ट भन्ने चिज दाज्नु सकिन्न भनेर धेरै अग्रज कलाकारहरूले कुरा गर्नुहुन्छ, तपाईँ यो दुइटा कुरालाई कसरी हेर्नुहुन्छ? होइन, सबैजना सेम त हुँदैन होइन, कोही अब अहिलेको पनि एकदमै राम्रो हुनुहुन्छ, कोही पहिलाको पनि नराम्रो होला होइन, त्यस्तो त छैन। अब फिल्म चाहिँ धेरै नै बनिरहेछ अहिले होइन, त्यो चाहिँ राम्रै कुरा हो। अब त्यस्तो नराम्रो त भन्न मिल्दैन, मलाई त अहिले अब धेरै फिल्म बनिरहेको छ, धेरै अब मान्छे धेरै आर्टिस्टहरू पनि आइराख्नु भएको छ, राम्रो पनि गरिराख्नु भएको छ। त्यही अब नेपाली मुभीलाई चाहिँ नेपालीहरूले धेरै हेरिदिनु पर्यो, त्यही हो, मलाई चाहिँ त्यस्तै लाग्छ। अर्को कुरा तपाईँको जस्तो भनौँ न भाषाको चलचित्रको हिसाबले गर्दै गर्दा अहिले पनि कहीं कतै धेरै समुदायबाट आवाज के उठ्छ भने भाषाको चलचित्रलाई पनि ठाउँ दिनुपर्छ भनेर धेरै आवाज उठिरहेको छ, तर सम्बन्धित पक्षबाट यो विषयमा सुनवाई अझै पनि भएको छैन, किनभने एकदमै लाइटली लिइराख्नु भएको छ, एज अ सरकारले होस् अथवा चाहिँ हाम्रो फिल्म कर्मीहरूले नै होस् होइन, एकदम सामान्य रूपमा लिएको कारणले गर्दा चाहिँ तपाईँ चाहिँ के आग्रह गर्न चाहनुहुन्छ उहाँलाई? किनभने अब हाम्रो त अब राष्ट्रभाषा त नेपाली हो होइन, मातृभाषा त कतिको धेरै अब चार जात 36 वर्णको फुलबारी भनेपछि धेरै भाषाभाषी छन्। अब पहिला पो अब फिल्म बनाउन धेरै पैसा लाग्छ यस्तो भन्छ होइन, अहिले त मान्छेमा छ नि फिल्म बनाऊ, अब अहिले त डिजिटल आइरहेछ नि, पहिला जस्तो धेरै त्यो यत्रो ठुलो क्यामरामा पनि गर्नु पर्दैन, फिल्म चाहिँ धेरैले बनाइरहेछ, तर फिल्म बनाएर देखाउने कता के हेर्ने भने सानसानो च्यारिटी सो गर्नु पऱ्यो, स्कुलमा देखाउनु पऱ्यो, यता भनौँ न त्यस्तो नभइकन अब एउटा हल ल यसमा चाहिँ यो के भन्छ जनजाति अथवा यो अर्को भाषाको होइन यिनीहरूलाई
भनेर एउटा हलै दिए पनि अथवा यो हलमा यति यो यो दिन यो यो मुभी होइन यो यो भाषाको मुभी चल्छ भनेर ठाउँ दिनुभयो भने यो अर्को भाषाको अब गुरुङ राई नेवार मगर माझी भन्नु न यिनीहरूले पनि देखाउन पाउँछ नि तर अहिले अब बनायो आफू आफू समुदायभित्र देखायो छैन अहिले अब हल पाउन त्यही त हल त छैन खालि नेपाली भाषाको लागि छ हिन्दीको लागि छ इङ्ग्लिसको लागि छ तर खोइ त आफ्नै नेपालको भाषाको लागि छैन यो चाहिँ अब सोच्नुपर्ने विषय चाहिँ हो एकदमै उहाँले भने जस्तै यो कुरा चाहिँ म पनि आग्रह गर्न चाहन्छु सम्बन्धित पक्षमा यो कुराहरू पुगोस् जसरी उहाँले भन्नुभयो किनभने तपाईँ जस्तो धेरै कलाकारहरू विभिन्न भाषाका हुनुहुन्छ र धेरै त्यस्ता चलचित्र निर्माण गर्ने फिल्म कर्मीहरू पनि हुनुहुन्छ जसले आफ्नो समुदायलाई उठाउनको लागि अथवा समुदायको लागि पनि चलचित्र बनाउने भनेर धेरैले प्रयास गरिरहनु भएको छ तर उहाँहरू डिमोटिभेट भइरहनु भएको छ कि जसरी अहिले सम्बन्धित पक्षले यो कुरालाई ध्यान दिएको छैन होइन र उहाँहरू पनि डिमोटिभेट हुँदै जानु भएको छ होइन र उहाँहरूले यो काम गर्न पनि सक्नु भएको छ चाहेर पनि गर्न सक्नु भएको छैन होइन यो कुरा छिटै सम्बन्धित पक्षमा जाओस् भन्न चाहन्छु होइन अब अन्त्यमा तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने देश विदेशबाट होइन थुप्रैले तपाईँलाई हेर्नुहुन्छ थुप्रै तपाईँलाई चिन्नु पनि हुन्छ हिसिला भन्दा पनि राजपति भएर बढीले रेकगनाइज गर्नुहुन्छ होइन उहाँहरू सबैलाई होइन तपाईँलाई यति धेरै सबभन्दा फर्स्टमा त दर्पण मिडिया तपाईँको टिमलाई धेरै धेरै धन्यवाद है मलाई अब भनौँ न केही शब्द बोल्ने मौका दिनुभयो होइन अनि अर्को कुरा चाहिँ अहिले अब मेरो मुभी किर्तिपुर द लिजेन्ड अफ किर्तिलक्ष्मी असार 13 गतेदेखि नेपालभर रिलिज हुँदैछ होइन तपाईँहरू आएर हेरिदिनु होला यो हाम्रो इतिहास होइन लाई हेरिदिनु होला होइन कस्तो लाग्यो कमेन्ट गरिदिनु होला थ्याङ्क यू जसो पनि उहाँले भने जस्तै होइन म पनि रिक्वेस्ट गर्न चाहन्छु उहाँको चलचित्र उहाँको अभिनय रहेको चलचित्र विशेष भूमिका रहेको किन जहाँसम्म लाग्छ मलाई उहाँकै क्यारेक्टरमा चलचित्र धेरै भाग घुमेका पनि छ होइन किर्तिपुर द लेजेन्ड अफ किर्तिलक्ष्मी भन्ने यही असार 13 गतेदेखि देशभरको हलमा रिलिज भइरहेको छ र तपाईँहरूले चलचित्र हेरेर फेरि चलचित्र नेपाली भाषामा चाहिँ यो चाहिँ नझुक्किनु होला फेरि कतिपय होइन नेवारी भाषा भनेर झुक्किनु होला होइन तपाईँहरू चलचित्र पूर्ण रूपमा नेपाली भाषामा छ र सबैले हेर्न सक्नुहुन्छ विशेष गरी हाम्रै ऐतिहासिक किर्तिपुरको इतिहासलाई उहाँले चाहिँ समेटेर चलचित्र निर्माण गर्नुभएको छ चलचित्र हेरेर उहाँलाई प्रतिक्रिया दिनुहोला सपोर्ट गर्नुहोला भन्न चाहन्छु होइन र आफ्नो अमूल्य समय दर्पण मिडियालाई प्रदान गरिदिनु भयो लामो समयदेखि हामीहरू वार्तालापको लागि होइन कुरा गरेर तर समय नमिलेको कारणले गर्दा होइन आज भेट्ने मौका जोड्यो होइन दर्पण मिडिया टिमलाई आफ्नो अमूल्य सहयोग प्रदान गरिदिनु भयो दर्पण मिडिया टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद र किर्तिपुरको लागि पनि एकदमै धेरै अग्रिम शुभकामना थ्याङ्क यू भेरी मच फेरि एकचोटि भन्छु असार 13 गते हलमा गएर हेरिदिनु होला होइन अन्तमा फेरि एकचोटि दर्पण मिडियालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच तपाईँलाई पनि है